मेरो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तिहार विशेषमा खजुरीको रेसिपी लिएर आएको छु। हामी तिहारमा खजुरी पनि बनाएर राख्ने गर्छौँ नि है। भागमा कति राम्रो हुन्छ, कति मिठो हुन्छ खजुरी पनि। र त्यो खजुरी कसरी बनाइन्छ अब सुरु गरौँ है। र मैले चाहिँ यो खजुरी बनाउनको लागि यहाँ मैले 1 कप मैदा लिएको छु, 1 कप गहुँको पिठो लिएको छु। यसमा तपाईहरुले अब गहुँको पिठोको मात्रै बनाउँछु भने पनि हुन्छ, मैदाको मात्रै बनाउँछु भन्नु भए पनि हुन्छ, दुईटैलाई मिक्स गरेर बनाउँदाखेरि पनि हुन्छ है। म चाहिँ अब दुईटै मिक्स गरेर बनाउन लागिरहेको छु। अब यो दुईटैलाई यसरी मिक्स गरिदिउँ। र यसमा मैले फेरि 1 कप सुजी पनि लिएको छु। सुजीले पनि एकदम राम्रो बनाउँछ यो खजुरीलाई। 1 कप छ यो चाहिँ, यो पनि यसमा राखिदिउँ। यसमा राख्नलाई मैले चाहिँ यो पाउडर सुगर लिएको छु। तपाईहरुले पनि अब पाउडर सुगर छैन भने चाहिँ चिनीलाई चाहिँ मिक्सीमा पिसेर राख्नु भए पनि हुन्छ। मैले चाहिँ 1.5 कप लिएको छु यो पाउडर सुगर। अब यो भुलियो भने चाहिँ अब आफ्नो टेस्ट अनुसार खाने हो हैन। त्यसकारण तपाईहरुलाई जति मन पर्छ त्यो अनुसारले राख्नु होला। मैले आफ्नो टेस्ट अनुसारले राखिरहेको छु। ल यो 1.5 कप पाउडर सुगर यसमा राखिदिउँ। यसलाई मिक्स गरिदिउँ यो चिनीहरु सबैलाई। अब यसमा राख्नको लागि चाहिँ अब आफूलाई ड्राई फ्रुट्सहरु के मन पर्छ हैन, नट्सहरु त्यो राख्नु भए हुन्छ। मैले चाहिँ यसको लागि चाहिँ 4 टेबल स्पुन चाहिँ यो डेसिकेटेड नरियल लिएको छु। यो पनि यसमा राखिदिउँ। यसले पनि मिठो बनाउँछ खजुरीलाई। र अब अरु नट्सहरु के राख्नु मन लागेछ आफ्नो इच्छा अनुसार राख्नु होला। मैले चाहिँ यो अलमन्डलाई यसरी मसिनो गरेर क्रस गरेको छु। यो 2 टेबल स्पुन छ, यो पनि यसमा राखिदिउँ। अब यसमा राख्नको लागि चाहिँ अब तपाईहरुले यसमा सौंफ राख्नु भए पनि हुन्छ है, तर म चाहिँ सौंफ राख्दिन। यसमा चाहिँ म सुकिमेलको पाउडर राख्छु। यो चाहिँ मैले हाफ tbsp लिएको छु, यो यसमा राखिदिउँ। अब यसलाई पनि मिक्स गरिदिउँ। अब यसमा हामीले घिउ पनि राख्नु पर्ने हुन्छ। तपाईलाई घिउ राख्नु मन लागेन भने तेल राख्नु मन लाग्छ भने पनि स्ट्रङ स्मेल नभएको त्यस्तो तेल राख्नु होला, जुन चाहिँ नगनाउने होस् हैन। म चाहिँ घिउ राख्दै छु। यो ठुलो चम्चाले चाहिँ म 3 चम्चा राख्छु। अब हामीले यो घिउलाई चाहिँ यसमा मिक्स गर्नुपर्छ, राम्रोसँग मल्नुपर्छ पिठोलाई। अब यो घिउलाई मिलाउँ राम्रोसँग पिठोमा। यो घिउ चिनी सबै हालेपछि चाहिँ हामीले यसलाई यसरी मिलाइसकेपछि अनि हातमा राखेर चाहिँ यसरी मिलाउनुपर्छ। यसो गरे भने चाहिँ एकदम राम्रोसँग पिठोमा यो सबै चीज मिल्छ। यस्तो गरेर राम्रोसँग मिलाइसकेपछि सबै पिठोलाई अझै एकचोटि मिलाइदिउँ। अब यो मिलाइसकेपछि चाहिँ हामीले मुठी पार्दाखेरि चाहिँ ठ्याक्क जोडिएको हुनुपर्छ, अनि यो पिठो तयार भएको हुन्छ। यसरी मुठी पर्यो। अब यसलाई हामीले चाहिँ मुस्नुपर्छ। अब यो पिठोलाई मुस्नको लागि चाहिँ मैले दुध लिएको छु। तपाईहरुले दुध मन लाग्दैन भने पानीले नै मुस्नु भए पनि हुन्छ हैन। मैले चाहिँ दुधले गर्दैछु। यो दुध पनि नर्मल दुध हो, कुनै तताएर लिनुपर्छ भन्ने छैन, चिसो तातो भन्ने केही छैन। एउटा नर्मल दुध भएपछि पुग्छ। अब यो यसलाई अलिअलि दुध हाल्दै मुस्दै जाउँ। अलिअलि दुध राख्दै मुस्नुपर्छ, एकैचोटि दुध राख्नु हुँदैन। यसरी यो दुधले मुस्नु भयो भने चाहिँ कस्तो हुन्छ भने यो सफ्ट पनि हुन्छ, क्रिस्पी पनि हुन्छ, दुईटै। यस्तो टोक्दाखेरि मजा आउने, एकदम मिठो हुन्छ यसरी बनाउँदाखेरि खजुरी। यसलाई पानीले मात्रै पनि मुस्नु भयो भने राम्रो भन्छ, नराम्रो हुँदैन, एकदमै राम्रो हुन्छ त्यो पनि। अब यसलाई चाहिँ हामीले पहिला यो बाइन्डिङ गर्नुपर्छ। बाइन्डिङ गरिसकेपछि अब कति फेरि दुध चाहिने हो त्यो अनुसारले राख्नुपर्छ। यसमा चाहिँ हामीलाई दुध राख्नलाई पुगिसक्यो। अब यसलाई मुस्नुपर्छ हामीले।
यो मैले यो पिठोलाई राम्रोसँग मुसेर यसमा चाहिँ अब चिल्लो आउन थालिसक्यो। अब यो चिल्लो आएपछि चाहिँ यो पिठो तयार भएको हुन्छ। म यसलाई दुईटा बनाएर मिलाउँछु यसलाई राम्रोसँग। अब यो पिठो मैले तयार गरिसकेँ। अब यसलाई चाहिँ हामीले खजुरीको आकार दिनुपर्छ। अब तपाईँहरूलाई कस्तो मन लाग्छ होइन, यो उसले फोर्कले बनाउनु भयो भने हुन्छ, कुनै एउटा बास्केट ढाकीहरूमा पनि राखेर बनाउनु भयो हुन्छ। मैले चाहिँ यस्तो यो छाक्ने लिएको छु, यसमा राखेर म डिजाइन बनाउँछु। र अब यसमा डिजाइन बनाउनको लागि चाहिँ म यसमा पहिला तेल लगाउँछु। यो नगनाउने अलि राम्रो स्मेलको तेल हो। यो स्ट्रङ स्मेलले चाहिँ मिठाईहरूलाई बिगार्छ होइन, स्वादै बिग्रिन्छ। त्यसले गर्दाखेरि यो नगनाउने खालको तेल लगाउनुपर्छ। र अब यसमा हामीले डिजाइन बनाउँदै जानुपर्छ। अब कत्रो कत्रो आफूलाई चाहिने हो होइन, त्यही अनुसारको लिनुपर्छ। यो हेर्नु, यो मुस्दाखेरि यसरी मजाले चिल्लो आउँछ। यसमा भएको सबै घिउ आएको भयो। एउटै साइजको बनाए पनि हुन्छ। अब कस्तो कस्तो डिजाइनको बनाउनु मन लागेको छ तपाईँहरूलाई होइन, त्यो साइजको गरे पनि हुन्छ। अब यसरी भाग लगाइसकेपछि एउटा एउटानिर यसरी गोलो पारौँ पहिला, त्यसपछि यसरी लामो गरिदिउँ। मैले चाहिँ यस्तो बनाउँदैछु होइन। अब तपाईँहरूलाई कस्तो डिजाइनको मनपर्छ त्यस्तै बनाउनु होला। अब यो लिइसकेपछि यो झाँझमा चाहिँ हामीले यसलाई यसरी राख्ने, अनि त्यसपछि यसलाई 3वटा औँलाले सट्ट दाबिदिनुहोस्। अनि त्यसपछि यसलाई बिस्तारै यसरी गर्नुहोस्। ल हेर्नुहोस् कस्तो राम्रो डिजाइन भएको छ। अब एउटा बनिसकेपछि हात सुक्खा छ भने फेरि यसमा हामीले तेल लगाउनुपर्छ। तेल भएन भने चाहिँ फेरि अब टाँसिन्छ हातमा होइन। अनि त्यसैले अब यो फेरि एउटा डल्ला लियो, यसलाई यसरी गऱ्यो, त्यसपछि गोलो बनाऊ। गोलो बनिसकेपछि अब फेरि यसलाई यसरी लामो गरिदिउँ। यसमा दुईतिरबाट यसरी अलिकति मिलाइदिउँ। र फेरि यसमा पनि तेल सुक्खा छ भने तेल लगाइदिने, र त्यसपछि यसमा यसरी राख्ने, अनि 3वटा औँलाले दाबिदिउँ। हेर्नुहोस् कस्तो राम्रो डिजाइन भएछ। यस्तै गरेर हामी सबै बनाउँदै जाउँ। अब मेरो अब लास्ट बाँकी छ, सबै बनाइसकेँ। त्यस्तै गरेर यो हातमा तेल लगाउँ, यसलाई डल्लो पारौँ। त्यसपछि यसरी नै लामो बनाइदिनुपर्छ। अनि त्यसपछि यो यताबाट थिचिदियो, यस्तो बनायो, अनि यहाँ राख्यो। 3वटा औँलाले थिचिदिने। अब यसलाई निकाल्दाखेरि यसरी रोल गर्नुपर्छ। कस्तो राम्रो डिजाइन भयो। अब यसलाई हामीले फ्राई गर्नुपर्छ। ल अब हिटलाई अन गरौँ र हिटलाई मिडियममा राखिदिउँ। यो तेल चाहिँ धेरै तातिनु हुँदैन, एकदम ठिक्क हुनुपर्छ। अहिले मिडियम हिट हामीले तताएपछि अलिअलि तातिएपछि चाहिँ हामीले लोमा लगाउनुपर्छ यो हिटलाई। अब हिट धेरै भयो भने चाहिँ त्यो खजुरी चाहिँ पाक्नु चाहिँ सट्ट पाकेर आएको देखिन्छ, तर त्यो भित्र चाहिँ काँचो काँचै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सानो आगो गरेर पकाउनुपर्छ हामीले। र अब यो तेल हामीलाई धेरै तातो चाहिएको छैन। यो एउटा सानो यो पिठोको डल्लो राखेर हेरौँ, यो चाहिँ ढिलो माथि आयो भने चाहिँ हामीलाई ठिक्क तेल भएको भन्ने मान्नुपर्छ। अब यो माथि उठ्यो। अब हामीले चाहिँ यो हिटलाई लोमा लगिदिउँ। लोमा लगेपछि अनि हामीले यो खजुरी राख्नुपर्छ र यो लो फ्लेममै पकाउनुपर्छ। र यसलाई बिस्तारै सबै एउटा एउटा गर्दै राख्दै जाउँ। मैले अहिले 5वटा जति मात्रै राखेको छु, धेरै क्राउडेड गर्नु हुँदैन। यो चाहिँ माथि आएपछि चाहिँ यसलाई हामीले पल्टाइदिनु पर्ने हुन्छ।
यदि तपाईहरुलाई सेलरोटीको अनरसाको रेसिपीहरू तपाईहरुलाई चाहिएको छ भने मेरो च्यानलमा गएर सर्च गर्नुस्। त्यसमा राम्रोसँग मैले सबै प्रोसेसहरू भनेको छु, हेर्नु होला, तपाईहरुलाई राम्रो लाग्न सक्छ। बिस्तारै पाक्दैछ, लो फ्लेमले पकाउने हो। अब यो अलि कति माथि पनि आइसक्यो र गोल्डन कलर हुँदै आइसक्यो। अब यसलाई हामीले बिस्तारै पल्टाउनु पर्छ, यो एकदमै सफ्ट हुन्छ। यस्तो भएको छ, यसलाई पल्टाइदिउँ। यो चाहिँ लो फ्लेममा पकाएको हुनाले एकदम राम्रोसँग पाक्छ यो। फेरि यसलाई पल्टाइदिउँ। भइसक्यो, यस्तो भएछ। यो गहुँको पिठोले गर्दाखेरि चाहिँ अझै अलिक रातो रातो देखिन्छ। एउटा प्लेटमा राख्दै जाउँ। अब यसलाई पल्टाइदिउँ। यो पल्टाउँदाखेरि चाहिँ एकदम बिस्तारै पल्टाउनु पर्छ। यो पाकिरहेको बेलामा एकदमै सफ्ट भएको हुन्छ। ल अब यो हाम्रो खजुरी एकदम गोल्डन कलरको भएर आइसक्यो। अब यो तयार भइसक्यो। मेरो यो खजुरी बनाएर तयार भइसक्यो। अब म सर्भ गर्छु है। ल मैले तिहारको परिकारमा एउटा खजुरीको रेसिपी पनि तयार गरिसकेँ। यो परिकार पनि एकदमै राम्रो हुन्छ है, मिठो पनि हुन्छ खाँदाखेरि र हामीलाई दाजुभाइको भागमा राख्नको लागि पनि एकदम राम्रो हुन्छ। यो मिठो मिठो एकदमै, मलाई त एकदमै मनपर्छ यो खजुरी है। तपाईहरुले पनि यस्तै गरेर बनाउनु होला। तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाइ।